ल यो च्याप्टरमा चाहिँ हामीले जम्मा-जम्मी लङ टर्म फाइनान्सिङमा चाहिँ हाम्रो कर्पोरेसनलाई, हाम्रो संस्थालाई लामो समयको लागि, दीर्घकालीन समयको लागि, लामो समयको लागि पैसा चाहियो भने कहाँ कस्तो सोर्सबाट ल्याउन सक्छ, के गरेर पैसा ल्याउन सक्छ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा डिस्कस गर्छौँ। यो च्याप्टरमा हामीले विशेष गरी 4 प्रकारका न्युमेरिकलहरू पढ्नुपर्ने हुन्छ। हिजो पनि मैले भनेको थिएँ। 4 प्रकारको न्युमेरिकल मध्ये पहिलो टाइप हाम्रो छ, केसँग रिलेटेड छ भन्दाखेरि शेयर होल्डर इक्विटी, शेयर होल्डर्स इक्विटी, शेयर होल्डर्स इक्विटी भनेको हामी ब्यालेन्स सिट बनाउँदाखेरि त्यहाँ इक्विटी भनेर दिएको हुन्छ नि, त्यो इक्विटीमा के जान्छ, के कम्पोनेन्टहरू इन्क्लुड हुन्छ भन्ने कुरो पहिलो पार्टमा पढ्छौँ। दोस्रो पार्टमा हामीले भोटिङ राइटको कुरा गर्छौँ। भोटिङ राइटसँग रिलेटेड न्युमेरिकलहरू सल्भ गर्छौँ। भोटिङ राइट भनेको कम्पनीले डाइरेक्टर चुन्दाखेरि कसरी डाइरेक्टर चुन्छ, अब एउटा डाइरेक्टर जिताउनको लागि हामीसित कतिवटा भोट आवश्यक पर्छ, हामीलाई कति भोट आवश्यक पर्छ, अथवा हामीसित भएको भोटले चाहिँ सेयरले चाहिँ हामी कतिवटा डाइरेक्टर जिताउन सक्छौँ भन्ने कुरा चाहिँ भोटिङ राइट पार्टमा हामी हेर्छौँ। अर्को पार्ट भनेको छ हाम्रो क्यास अफरिङ। क्यास अफरिङ भनेको कुनै पनि कम्पनीले सेयर क्यासमा इस्यु गर्दाखेरि कतिवटा सेयर बेच्नुपर्छ, के कुरो विचार पुर्याउनुपर्छ भन्ने कुरो चाहिँ क्यास अफरिङमा पढ्छौँ। अर्को छ राइट अफरिङ। राइट अफरिङ भनेको कम्पनीले आफ्नो कम्पनीको सेयर चाहिँ भइरहेको आफ्नो सेयर होल्डरलाई मात्रै किन्न मिल्ने गरी सेयर बेच्छ भने त्यतिखेर कम्पनीले कतिवटा सेयर बेच्नुपर्छ, कतिवटा सेयर इस्यु गर्नुपर्छ, एउटा सेयर होल्डरले कतिवटासम्म नयाँ सेयर किन्न पाउँछ भन्ने कुरो चाहिँ हामी राइट अफरिङ यो पार्टमा हेर्छौँ। अहिले हामी इन्डिभिजुअल सबै कुरो डिस्कस गर्दै जान्छौँ। सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हामीलाई राइट अफरिङको पार्ट हो। यो पार्ट सबैभन्दा इम्पोर्टेन्ट पार्ट है। राइट अफरिङ पछाडि अर्को इम्पोर्टेन्ट क्यास अफरिङ पनि इम्पोर्टेन्ट छ। यो त हामीले सेयर होल्डर इक्विटी लगभग यो क्वेसन हामीलाई नसोध्ला, योसँग रिलेटेड क्वेसन नसोध्ला। बुकमा जम्मा-जम्मी क्वेसन पनि तपाईँको सेयर होल्डर इक्विटीसँग रिलेटेड क्वेसन जम्मा एउटा मात्रै छ, क्वेसन नम्बर 1 मा मात्रै छ, अरू क्वेसन छैन। धेरै क्वेसन हामीलाई इम्पोर्टेन्ट भनेको राइट अफरिङको क्वेसन हो। राइट अफरिङको भनेको के हो, कम्पनीले राइट अफरिङ किन गर्छ, कसरी गर्छ भन्ने कुरो हामी डिस्कस गरि नै हाल्छौँ अहिले। सुरुमा यहाँनिर हामीलाई यो फर्मुला केही नोट लेखिदिएको छु। कमन स्टक भनेको के हो, लङ टर्म डेब्टको सोर्सहरू के छन्, यहाँनिर केही लेखेको छ। यो हामीलाई पढ्न सकिहाल्नुहुन्छ तपाईँले। सुरुमा बुझ्नु पर्यो ल। कुनै पनि कम्पनीले सेयर इस्यु गर्न त्यतिकै पाउँदैन। सेयर इस्यु गर्नको लागि सुरुमा त कम्पनीले के गर्नुपर्छ भन्दाखेरि धितोपत्र बोर्डबाट, सेक्युरिटी बोर्ड अफ नेपालबाट, सेबनबाट अनुमति लिनुपर्छ। जस्तै कम्पनीले आफ्नो उसको वित्तीय अवस्थालाई हेरेर मात्रै यति सेयर डिस्कसन गर्न पाउँछ है भनेर सेबनले अथोरिटी दिइसकेपछि मात्रै कम्पनीले सेयर इस्यु गर्न पाउँछ हो। यहाँ अथोराइज सेयर भनेर दिएको छ नि सुरुमै। अथोराइज सेयर भनेको चाहिँ कम्पनीले कतिवटा सेयर निष्कासन गर्न पाउँछ त, धितोपत्र बोर्डले चाहिँ दिएको अनुमति हो क्या यो। अथोराइज सेयर भनेको कम्पनीले इस्यु गर्न पाउने जम्मा टोटलमा कतिवटा, बढीमा कतिवटा सेयर इस्यु गर्न पाउँछ, त्यसलाई चाहिँ अथोराइज नम्बर अफ सेयर भनिन्छ। कम्पनीले बढीमा अथोराइज नम्बर अफ सेयर, अथोराइज सेयरभन्दा बढी सेयर इस्यु गर्नै पाउँदैन। जस्तै सेबनले कम्पनीलाई 1 लाखवटा सेयर इस्यु गर्न दिएको छ भने, अनुमति दिएको छैन, बढीमा कम्पनीले सेयर बेचेर पब्लिकबाट कतिवटा मात्रै सेयर बेच्न पाउँछ भन्दाखेरि 1 लाखवटा सेयर मात्रै बेच्न पाउँछ। त्योभन्दा बढी सेयर बेच्नै पाउँदैन, बरु कम्ती बेच्न सक्छ। 1 लाख अनुमति दिएको थियो, 1 लाखमा उसले 50,000 मात्रै सेयर बेच्न सक्छ, तर यो 1 लाखभन्दा बढी बेच्न सक्दैन। त्यसो भए अथोराइज सेयर भनेको उसले कुनै पनि कम्पनीले पब्लिकलाई बेच्नको लागि अनुमति पाएको सेयर सङ्ख्यालाई चाहिँ अथोराइज सेयर भनिँदो रहेछ। अर्को इस्युड सेयर भन्छ, कम्पनीले बेचेको सेयर चाहिँ कति छ त, 1 लाख अनुमति पाएको थियो, बेच्नको लागि 1 लाख अनुमति सेयर पाएको थियो, बेचिदियो 50,000 वटा। यो 50,000 भनेको चाहिँ अब के हो भन्दाखेरि इस्युड सेयर। अर्को छ ट्रेजरी स्टक। कतिपय अवस्थामा कम्पनीले के गर्छ भन्दाखेरि कम्पनीले कुनै पनि कम्पनीको बजारमा सेयरको सप्लाई बढी भयो भने, सेयरको सप्लाई बढी भएको अवस्थामा के गरिदिन्छ कम्पनीले भन्दाखेरि आफ्नो कम्पनीको सेयर आफैले किनेर राखिदिन्छ। डिमान्ड बढाउनको लागि, सप्लाई बढी भएको बेलामा डिमान्डलाई हाई बनाउनको लागि कम्पनीले आफ्नो सेयरलाई चाहिँ आफै किनेर राखिदिन्छ। यदि कम्पनीले आफ्नो सेयरलाई आफै किन्छ भने त्यसलाई ट्रेजरी स्टक भन्छ। बुझ्नु है। अथोराइज सेयर भनेको कम्पनीले बेच्नको लागि अनुमति पाएको सेयर भनेको अथोराइज सेयर भयो। इस्युड सेयर भनेको बेचेको सेयर भयो। ट्रेजरी स्टक भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले बेचेको सेयर मध्ये आफैले किनेको सेयर चाहिँ के हो, ट्रेजरी स्टक हो। कम्पनीले आफ्नो सेयर आफै किनिदिन्छ भने, बिक्री गरिसकेको सेयर कम्पनीले फेरि पनि आफै किनिदिन्छ भने
त्यसलाई ट्रेजरी स्टक भनिन्छ। एउटा एक्जाम्पल हेरौँ यहाँनिर। कुनै एबिसी भन्ने कम्पनीले 1 लाखवटा सेयर 1 लाखवटा सेयर बेच्ने अधिकार पाएको थियो। उसले 1 लाखवटा सेयर बेच्ने उसले अधिकार पाएको थियो। अब उसले यो 1 लाख भनेको अथोराइज सेयर भयो। अथोराइज सेयर, यो अनुमति पाएको सेयर, अथोराइज सेयर 1 लाखवटा सेयर बेच्न पाउने अनुमति पाएको थियो। यो भनेको अथोराइज नम्बर अफ सेयर। उसले अधिकतम बढीमा कतिवटा सेयर बेच्न पाउँछ? 1 लाखवटा बेच्न पाउँछ। तर बेचिदियो 60,000 वटा। इस्यु गरो कतिवटा? इस्युड गरो 60,000 वटा। यो भनेको के हो? अब 60,000 भनेको इस्युड सेयर भयो। 1 लाखमा 60,000 बेचिदियो, यो इस्युड सेयर। अब कतिपय अवस्थामा कम्पनीले के गरिदिन्छ भन्दाखेरि 1 लाखवटा सेयर अनुमति पाएको थियो, बेचिदियो 60,000 वटा। अब फेरि पनि कम्पनीले कोही बेला के गर्न सक्छ भन्दाखेरि यो 60,000 बेचेकोबाट पनि ट्रेजरी स्टक भनेको 10,000 आफैले किनिदियो। ट्रेजरी स्टक 10,000 नभनु 5,000 आफैले किनिदियो। 60,000 सेयर बेचेको थियो। 60,000 सेयर बेचेको मध्ये 5,000 चाहिँ कम्पनीले आफैले किनिदियो भने अब बजारमा कम्पनीको सेयर कतिवटा हुने भयो? 55,000। म्युट गरिदिनु ल, कसको आवाज आइरहेछ? यो 55,000 चाहिँ अनिसा प्रसाईको आवाज आइरहेको रहेछ। ल म्युट गरिदिनु। यो 55,000 भनेको चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनिन्छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कसरी निस्किँदो रहेछ भन्दाखेरि इस्युड सेयरबाट ट्रेजरी स्टक घटायो भने नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निस्किँदो रहेछ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको बजारमा कम्पनीको सेयर कतिवटा सेयर कारोबार भइरहेको छ त त्यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनिन्छ। फेरि पनि दोहोऱ्याएँ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको बजारमा हालको अवस्थामा बजारमा हाम्रो कम्पनीको कतिवटा सेयर कारोबार भइरहेको छ त्यसलाई चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनिन्छ। 60,000 वटा सेयर बेचेको थियो, अनुमति पाएको थियो 1 लाख, बेच्यो 60,000। 60,000 बेचेको मध्ये 5,000 आफैले किनिदियो भनेपछि त बजारमा कतिवटा सेयर छ अब कम्पनीको? 60,000 बेचेको थियो, त्यसमा पनि 5,000 बाई ब्याक गरो, पर्चेस ब्याक गरो, आफैले किनिदियो भनेपछि अब कतिवटा सेयर रह्यो? 55,000 रह्यो। यो भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कसरी निस्किँदो रहेछ? यहाँ फर्मुला पनि हेर्नु त। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इज इक्वल्स टु इस्युड सेयर माइनस ट्रेजरी स्टक। बेचेको सेयर मध्ये फेरि आफैले किनेको सेयर घटायो भने चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निस्किन्छ। यो तीनटा कुरोमा क्लियर हुनुभयो? अथोराइज सेयर, इस्युड सेयर र ट्रेजरी स्टक र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, यो चारवटा कुरोमा क्लियर हुनु ल। अथोराइज सेयर भनेको बढीमा कम्पनीले बेच्न पाउने सेयर सङ्ख्यालाई अथोराइज सेयर भनिन्छ, अथवा कम्पनीले यो बेच्नको लागि अनुमति पाएको सेयर सङ्ख्या अथोराइज सेयर। अथोराइज सेयर भन्दा बढी कम्पनीले सेयर इस्यु गर्न पाउँदैन। त्यसो भए इस्युड सेयर भनेको कम्पनीले बेचेको सेयर, ट्रेजरी स्टक भनेको बेचेको सेयर मध्ये कम्पनीले फेरि आफैले किनिदिएको सेयरलाई ट्रेजरी स्टक भनिन्छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको हालको अवस्थामा कम्पनीको बजारमा कारोबार भइरहेको सेयर सङ्ख्यालाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनिन्छ। त्यहीसँग रिलेटेड फर्मुलाहरू छ। अब स्टेटमेन्ट अफ सेयर होल्डर इक्विटी, सेयर होल्डर इक्विटीभित्र के पर्दो रहेछ भन्दाखेरि सुरुमा हामीले कमन स्टक पढ्छौँ। कमन स्टक यहाँ चाहिँ विचार पुर्याउनु पर्छ। कमन स्टकमा प्राइस देखाउँदा जहिले पनि पार भ्यालुमा देखाउनु पर्छ ल। जस्तै मानिलिउँ कम्पनीले के गर्न सक्छ भन्दाखेरि 100 रुपियाँ पर्ने सेयर, 100 रुपियाँको सेयर, अहिले हामीले त आइपिओ भर्छौँ नि, आइपिओ भरिराखेका हुन्छौँ। अहिले प्रायः आइपिओहरू केमा आएको हुन्छ? प्रिमियममा आएको हुन्छ, प्रिमियम प्राइजमा आएको हुन्छ। प्रिमियम प्राइज भनेको उसको वास्तविक मूल्यभन्दा फेयर भ्यालुभन्दा कुनै पनि सेयर बढीमा इस्यु गर्छ भने त्यसलाई के भनिन्छ? प्रिमियममा इस्यु गरेको, प्रिमियममा जारी गरेको सेयर भनिन्छ। यो प्रिमियम भनेको पर्ने मूल्यभन्दा बढीमा, वास्तविक मूल्यभन्दा बढीमा यदि कम्पनीले कुनै पनि सेयर बेच्छ भने त्यसलाई प्रिमियममा इस्यु गरेको सेयर भनिन्छ ल। मानिलिउँ एबिसी भन्ने कम्पनीले 100 रुपियाँ पर्ने सेयर, वास्तविक मूल्य चाहिँ सेयरको वास्तविक मूल्य 100 रुपियाँ थियो। 100 रुपियाँ पर्ने सेयर चाहिँ 210मा बेचिदियो भने, अब 210मा बेचेको छ हेर्नु है, 100 रुपियाँ पर्ने सेयर 210मा बेचेको छ। अब यहाँनिर कति बढी प्रिमियम कति छ भन्दाखेरि 100 को सेयर 210मा बेच्यो। कति रुपियाँ बढीमा बेच्यो भन्दाखेरि 110 रुपियाँ बढीमा बेच्यो नि। यो 100 भनेको पार भ्यालु हो, पार भ्यालु हो। अब यो 110 भनेको चाहिँ के हो? प्रिमियम हो। प्रिमियम एक्चुअल मूल्यभन्दा एक्चुअल प्राइसभन्दा बढीमा बेचेको प्राइसलाई चाहिँ प्रिमियम भनिन्छ। त्यसो भए हामीले कमन स्टकमा देखाउँदाखेरि जहिले पनि इस्युड सेयरलाई मल्टिप्लाई गरेर केसित मल्टिप्लाई गर्ने भन्दाखेरि
पार भ्यालुसित मल्टिप्लाई गर्ने। जस्तै यो कम्पनीको सेयर अहिले 210 मा बिक्री भएको थियो नि, 210 मा कम्पनीले बेचेको थियो नि, अब यहाँनिर 210 ले मल्टिप्लाई गर्न पाइएन क्या। कतिले मल्टिप्लाई गर्नुपर्यो? 100 ले मल्टिप्लाई गर्नुपर्यो। जहिले पनि कमन स्टकमा तपाईहरुले ब्यालेन्स सिटमा पनि हेर्नुहुन्छ भने योभन्दा अगाडि पढेको च्याप्टरमा पनि थियो। कुन कुन क्वेसनमा देखाएको थियो? सेयरको प्राइस राख्दा जहिले पनि पार भ्यालुमा देखाउनुपर्छ कमन स्टकमा। अब एडिसनल पेड इन क्यापिटल, अब एडिसनल पेड इन क्यापिटलमा चाहिँ एक्सेस एमाउन्ट अफ पार भ्यालु भन्दा बढीमा कति प्राइस चाहिँ बढीमा इस्यु गरेको छ त कम्पनीले, बढीमा इस्यु गरेको प्राइसलाई चाहिँ एडिसनल पेड इन क्यापिटल अथवा यसलाई सेयर प्रिमियम पनि भनिन्छ, सेयर प्रिमियम पनि भनिन्छ। एडिसनल पेड इन क्यापिटलमा देखाउनु पर्यो। जस्तै अहिलेको एक्जाम्पलमा हामीले एबिसी कम्पनीले 100 पर्ने सेयर 210 रुपियाँमा इस्यु गरेको थियो नि, अब 100 रुपियाँ प्राइस चाहिँ हामी सेयरको एक्चुअल प्राइस चाहिँ कमन स्टकमा देखाउँछौँ। अब 110 लाई चाहिँ कहाँ देखाउँछौँ? एडिसनल पेड इन क्यापिटलमा देखाउँछौँ। यो कुरो बुझिराख्नु। सेयरको प्राइसलाई कमन स्टकमा देखाउँदा जहिले पनि फेयर भ्यालुमा देखाउनुपर्छ, पार भ्यालुमा देखाउनुपर्छ। एक्चुअल मूल्यभन्दा बढीमा इस्यु गरेको छ भने त बढी मूल्यलाई एक्सेस एमाउन्टलाई चाहिँ एडिसनल पेड इन क्यापिटलमा देखाउनुपर्छ। रिटेन अर्निङको बारेमा त हामीले योभन्दा अगाडि पढेको च्याप्टरमा धेरै डिस्कस गरेको थियौँ। रिटेन अर्निङ भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनीले कमाएको फाइदामध्ये डिभिडेन्डको रूपमा बाँडिसकेर आफैले राखेको फाइदालाई चाहिँ रिटेन अर्निङ भनिन्छ। रिटेन अर्निङ भनेको कम्पनीले आफैले राखेको फाइदा, ताकि भोलिको दिनमा कम्पनीलाई रिइन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटिज आयो भने त्यतिखेर उसले यो पैसालाई चलाउन सक्छ, रिटेन अर्निङलाई चलाउन सक्छ। कम्पनीले डिभिडेन्डको रूपमा बाँडिसकेर उब्रेको पैसा, आफैले राखेको पैसा, आफैले रिटेन गरेको पैसालाई चाहिँ रिटेन अर्निङ भनिन्छ। यति जोडेपछि हाम्रो टोटल इक्विटी आउँदो रहेछ। टोटल इक्विटीमा ट्रेजरी स्टक भनेको कतिपय अवस्थामा अघि मैले भने कम्पनीले के गर्न सक्छ भन्दाखेरि आफ्नो कम्पनीको सेयर आफैले किनिदिन्छ क्या। यस्तो किन गर्छ कम्पनीले भन्दाखेरि यदि कम्पनीको बजारमा सेयरको सप्लाई बढी छ भने त्यतिखेर कम्पनीको सेयरको प्राइस त घट्ने हुन्छ। त्यो प्राइसलाई घट्न नदिनको लागि चाहिँ कम्पनीले आफ्नो सेयर आफैले किनिदिन्छ। ऊ आफ्नो सेयर आफैले किनेको छ भने चाहिँ बजारमा त कम्पनीको सेयर घट्ने भयो, त्यही भएर ट्रेजरी स्टक चाहिँ लेस हुन्छ। ट्रेजरी स्टक भनेको के रहेछ? कम्पनीले यदि आफ्नो सेयर आफैले किनिदिन्छ भने त्यसलाई ट्रेजरी स्टक भनिन्छ। यति घटाइसकेपछि हाम्रो नेटवर्थ अथवा सेयर होल्डर इक्विटी निस्किन्छ। यसलाई नेट कमन इक्विटी पनि भनिन्छ। सरसर्ती बुझ्दाखेरि सेयर होल्डर्स इक्विटीमा के जाँदो रहेछ भन्दाखेरि कमन स्टक, एडिसनल पेड इन क्यापिटल, रिटेन अर्निङ, यो तीनटा कुरो जान्छ ल। अनि ट्रेजरी स्टक छ भने ट्रेजरी स्टक घटाइदिने। यति गर्यो भने हाम्रो नेटवर्थ, कम्पनीको नेटवर्थ निस्किन्छ। अब कोही बेला कम्पनीले क्वेसन त हाम्रो दिएको छैन, पुरानो कोर्समा चाहिँ थियो, बुक भ्यालु पर सेयर निकाल भन्छ। बुक भ्यालु पर सेयर निकाल्नु पर्यो भने नम्बर अफ सेयरले हामीलाई नेटवर्थलाई नम्बर अफ सेयरले डिभाइड गर्यो भने निस्किहाल्छ। अब यो पहिलो पार्टमा हाम्रो यो पहिलो पार्ट हो क्वेसनको, नयाँ कोर्सको लागि यो पहिलो पार्ट हो। जम्मा क्वेसन नम्बर 1 मा मात्रै सोधेको छ योसँग रिलेटेड क्वेसन, एकदमै सजिलो क्वेसन छ, हामी गरिहाल्छौँ। अब त्यस पछाडि आउँछौँ हामी भोटिङ राइट। भोटिङ राइटमा हामी यहाँ दुई प्रकारको भोटिङ राइटको कुरा गर्छौँ। एउटा भनेको क्युमुलेटिभ भोटिङ राइट भन्छौँ, अर्को भनेको नन क्युमुलेटिभ भोटिङ राइट भन्छौँ। यो भोटिङ राइटले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि कम्पनीको बोर्ड अफ डाइरेक्टर छान्नको लागि कुन तरिकाले बोर्ड अफ डाइरेक्टर छान्ने त? बोर्ड अफ डाइरेक्टर छान्नको लागि हामीसँग दुईटा भोटिङको आधारमा डाइरेक्टर छानिन्छ। त्यो भोटिङ पनि दुई तरिकाले गर्न सक्छ कम्पनीले। एउटा क्युमुलेटिभ भोटिङ सिस्टम भन्छ, यसलाई माइनोरिटी भोटिङ सिस्टम पनि भन्दो रहेछ। क्युमुलेटिभ भोटिङ सिस्टमलाई माइनोरिटी भोटिङ सिस्टम पनि भन्दो रहेछ। अब यो भोटिङ सिस्टम कम्पनीले एडप्ट गर्यो भने चाहिँ नि के हुन्छ भन्दाखेरि सानातिनो लगानीकर्ताहरूले पनि, सानातिना सेयर होल्डरले पनि कम्पनीको बोर्ड अफ डाइरेक्टरमा को सदस्यमा गएर जित्ने चान्स हुन्छ क्या। बोर्ड अफ डाइरेक्टर भएर जान पाउने चान्स म्याक्सिमम हुन्छ। क्युमुलेटिभ भोटिङ सिस्टममा चाहिँ सानातिना लगानीकर्ताहरू पनि बोर्ड अफ डाइरेक्टरमा जाने चान्स, इलेक्ट भएर जाने चान्स हुन्छ माइनोरिटी भोटिङ सिस्टममा। अब माइनोरिटी भोटिङ सिस्टममा हामी नम्बर अफ सेयर रिक्वायर्ड टु इलेक्ट डिजाइन नम्बर अफ डाइरेक्टर, हामीले इच्छाएको कतिजना डाइरेक्टर जिताउनको लागि हामीलाई कतिवटा भोट आवश्यक छ भन्ने कुरो निकाल्ने फर्मुला हुन्छ डिजायर इन्टु एन डिभाइडेड बाई ह्याच +1 +1। यो चाहिँ अब तपाईँलाई मैले भनिराख्दा भन्दा पनि क्वेसनमै म बुझाउँछु ल। यो फर्मुला चाहिँ क्वेसनमै बुझाउँछु, अनि मैले भन्दा पनि तपाईँहरूलाई क्वेसनमै गएपछि बुझ्न सजिलो हुन्छ। यति सम्झिनु। क्युमुलेटिभ भोटिङ सिस्टम भनेको कस्तो भोटिङ सिस्टम रहेछ भन्दाखेरि क्युमुलेटिभ भोटिङ सिस्टममा चाहिँ तपाईँको सानातिना लगानीकर्ताहरू पनि बोर्ड अफ डाइरेक्टरको मेम्बरमा इलेक्ट भएर जान पाउने चान्स म्याक्सिमम हुन्छ। अर्को छ मेजोरिटी भोटिङ सिस्टम, यसलाई नन क्युमुलेटिभ भोटिङ सिस्टम पनि भनिन्छ। मेजोरिटी भोटिङ सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि ठुला लगानी
मात्रै ठुला सेयर होल्डरहरू मात्रै बोर्ड अफ डाइरेक्टरको मेम्बर हुन पाउँछन्। सानातिनो लगानीकर्ताहरू बोर्ड अफ डाइरेक्टरको मेम्बर भएर जान पाउँदैनन्। त्यसो भए मेजोरिटी भोटिङ सिस्टममा चाहिँ तपाईको डाइरेक्टर हुनको लागि के कन्डिसन हुन्छ भन्दाखेरि मिनिमम मोर देन 50% के चाहिन्छ तपाईलाई भोट्स अथवा सेयर्स चाहिन्छ। मेजोरिटी भोटिङ सिस्टममा सानातिनो लगानीकर्ता बोर्ड अफ डाइरेक्टर बन्नै पाउँदैनन्। किन पाउँदैनन् भन्दाखेरि बोर्ड अफ डाइरेक्टर बनिनको लागि तपाईलाई कम्तीमा पनि 50% भन्दा बढी भोट आवश्यक पर्छ। त्यसमै नम्बर अफ सेयर रिक्वायर्ड टु इलेक्ट डिजायर नम्बर अफ डाइरेक्टर। कम्पनीले यदि मेजोरिटी भोटिङ सिस्टम एडप्ट गर्छ भने एउटा डाइरेक्टर जिताउनको लागि हामीलाई कतिवटा भोट आवश्यक अथवा सेयर आवश्यक पर्छ भन्दाखेरि यसको फर्मुला n/2+1 फर्मुला यो हुने रहेछ। माइनोरिटी भोटिङ सिस्टममा अलिकति फर्मुला लामो छ, डिजायर इन्टु n/h+1+1 छ। अब मेजोरिटी भोटिङ सिस्टममा चाहिँ n/2+1 छ। यति सम्झिनु पर्यो तपाईले। माइनोरिटी भोटिङ सिस्टममा सानातिनो लगानीकर्ताहरू पनि बोर्ड अफ डाइरेक्टर बन्न पाउँछन्। मेजोरिटी भोटिङ सिस्टममा चाहिँ ठुला लगानीकर्ता मात्रै बोर्ड अफ डाइरेक्टरको रूपमा इलेक्ट भएर जान पाउँछन्। अब मेन हाम्रो इम्पोर्टेन्ट टपिक आयो राइट अफरिङ। राइट अफरिङ बुझ्नुभन्दा अगाडि यहाँ बुझ्नुपर्ने कुरो एउटा छ, मैले बुझाइहालेँ। राइट अफरिङ बुझ्नुभन्दा अगाडि कुनै पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि 3 तरिकाले इस्यु गर्छ के। सेयर इस्यु गर्दाखेरि अब हामी त सबै लगभग आइपिओ भर्ने सेकेन्डरी मार्केटमा कारोबार गर्ने मान्छेहरू नै छौँ होला। फाइनान्स पढिसकेपछि केही नभए पनि आइपिओ भर्ने त हाम्रो बानी छ होला। सेयर इस्यु गर्दाखेरि कम्पनीले 3 तरिकाले सेयर इस्यु गर्न पाउँछ। एउटा भनेको आइपिओ, अर्को भनेको एफपिओ, अर्को भनेको राइट अफरिङ। कम्पनीले सेयर इस्यु गर्दाखेरि कुनै पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि 3 तरिकाले इस्यु गर्दो रहेछ। एउटा भनेको इनिशियल पब्लिक अफरिङ, हामी आइपिओ भन्छौँ नि। यो आइपिओ भनेको इनिशियल पब्लिक अफरिङ हो। इनिशियल पब्लिक। अर्को भनेको एफपिओ भनेको फर्दर पब्लिक अफरिङ। यसलाई एफपिओलाई जेनरल क्यास अफरिङ पनि भनिन्छ। एफपिओलाई जेनरल क्यास अफरिङ पनि भनिन्छ। अर्को राइट अफरिङ छँदैछ। यो तीनटा बीचको हामीले कन्सेप्ट बुझेको हुनुपर्छ। आइपिओ भनेको यदि कुनै पनि कम्पनीले आफ्नो सेयर पब्लिकलाई पहिलोचोटि बेच्दैछ भने, यदि कुनै पनि कम्पनीले आफ्नो सेयर पहिलोचोटि पब्लिकलाई बेच्दैछ भने, सर्वसाधारणलाई बेच्दैछ भने, त्यसो सुरुचोटि कम्पनीले सेयर इस्यु गर्दैछ भने सुरुचोटि इस्यु गरेको सेयरलाई चाहिँ आइपिओ भनिन्छ, इनिशियल पब्लिक अफरिङ। कम्पनीले आफ्नो सेयर सर्वसाधारणलाई चाहिँ पहिलोचोटि बेच्दैछ भने, फर्स्ट टाइम बेच्दैछ भने त्यसलाई के भनिन्छ, इनिशियल पब्लिक अफरिङ। इनिशियल पब्लिक अफरिङ आइसकेपछि अब सबै कम्पनीहरू के हुन्छ, पब्लिक लिमिटेड कम्पनी हुन्छ, पब्लिकको लगानी भइसकेको हुन्छ त्यहाँनिर। आइपिओ भनेको इनिशियल पब्लिक अफरिङ, पहिलोचोटि कम्पनीले आफ्नो सेयर सर्वसाधारणलाई बेच्दैछ भने त्यसलाई इनिशियल पब्लिक अफरिङ भनिँदो रहेछ। अर्को छ फर्दर पब्लिक अफरिङ, एफपिओ। एफपिओ भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले पहिले नि आइपिओ इस्यु गरिसकेको छ, सर्वसाधारणलाई सेयर बेचिसकेको छ, आइपिओ इस्यु गरिसकेको छ। कम्पनीलाई फेरि पनि पैसा आवश्यक पर्यो, बुझ्नु है। कम्पनीले सुरुमै आइपिओ इनिशियल पब्लिक अफरिङ गरिसकेको छ, सर्वसाधारणलाई सेयर बेचिसकेको छ, कम्पनीलाई थप पैसा फेरि आवश्यक पर्यो। अब थप पैसा आवश्यक परेको अवस्थामा कम्पनीले फेरि पनि आफ्नो सेयर पब्लिकलाई नै बेच्दैछ भने, जसले पनि किन्न पाउने गरी, जोसुकैले किन्न पाउने गरी पब्लिकलाई सेयर बेच्दैछ भने यसलाई फर्दर पब्लिक अफरिङ भनिन्छ। फर्दर पब्लिक अफरिङ गर्नको लागि एकचोटि के हुनु पर्यो, कम्पनीले अगाडि नै आइपिओ जारी गरिसकेको हुनु पर्यो, आफ्नो सेयर चाहिँ सेयर होल्डरलाई बेचिसकेको हुनु पर्यो फर्दर पब्लिक अफरिङ हुनको लागि। यो फर्दर पब्लिक अफरिङको सेयर चाहिँ जोसुकैले किन्न पाउँछ, जोसुकैले किन्न पाउँछ। अर्को छ राइट अफरिङ। राइट अफरिङ भनेको एकचोटि कम्पनीले आइपिओ इस्यु गरिसक्यो, कम्पनीलाई फेरि थप पैसा आवश्यक पर्यो, त्यो आवश्यक परेको पैसा चाहिँ सेयर बेचेरै ल्याउँदैछ। तर शर्त कन्डिसन कस्तो छ भन्दाखेरि त्यो उसले बेच्न लागेको सेयर चाहिँ जो पाए त्यसलाई किन्न दिँदैन, जोसुकैलाई किन्न दिँदैन। जोसित अगाडि नै आफ्नो कम्पनीको सेयर छ त्यसलाई मात्रै सेयर किन्न पाउने गरी कम्पनीले सेयर इस्यु गर्छ भने त्यसलाई राइट अफरिङ भनिन्छ। फेरि पनि भने है, आइपिओ भनेको कम्पनीले सुरुमै आफ्नो सेयर पहिलोचोटि आफ्नो सेयर बेच्दैछ भने आइपिओ भयो। एफपिओ भनेको एकचोटि आइपिओ बेचिसक्यो
कम्पनीलाई पैसा पुगेन फेरि पनि सेयर बेचेर पैसा ल्याउँदैछ भने त्यसलाई एफपिओ भनिन्छ। एफपिओ चाहिँ जोसुकैले किन्न पाउँछ। यो एफपिओ को सेयर चाहिँ जोसुकैले एप्लाई पाउँछ। आइपिओ पनि जोसुकैले किन्न पायो, एफपिओ पनि जोसुकैले किन्न पायो। एफपिओ गर्नको लागि सुरुमा आइपिओ इस्यु गरेको हुनु पर्यो। अनि अर्को राइट अफरिङ भनेको चाहिँ कम्पनीले अगाडि नै आइपिओ इस्यु गरिसकेको छ, कम्पनीलाई थप पैसा आवश्यक पर्यो, अब उसले थप सेयर बेचेर पैसा फन्ड कलेक्ट गर्दैछ, तर थप नयाँ सेयर बेच्दाखेरि चाहिँ जोसुकैले कम्पनीको सेयर किन्न पाउँदैन। जोसुकैले कम्पनीको सेयर किन्न पाउँदैन। कसले मात्रै किन्न पाउँछ भन्दाखेरि एक्जिस्टिङ सेयर होल्डर। एक्जिस्टिङ सेयर होल्डर जोसित कम्पनीको सेयर अगाडि छ नि, त्यो कम्पनीको सेयर अगाडि नै छ, उनीहरूले मात्रै सेयर किन्न पाउने गरी कम्पनीले राइट अफरिङ गर्छ भने, सेयर इस्यु गर्छ भने त्यसलाई राइट अफरिङ भनिन्छ। सम्झिनु, राइट अफरिङ जहिले पनि कम्पनीले राइट अफर गर्दैछ भने के हुन्छ भन्दाखेरि राइट अफर गर्दाखेरि बजार मूल्यभन्दा कम्तीमा राइट अफर गर्नुपर्छ। जस्तै कुनै एउटा कम्पनी छ, कम्पनीले राइट अफर गर्दैछ, राइट अफर भनेको फेरि सेयर इस्यु गर्दैछ, त्यो सेयर चाहिँ कसले मात्रै किन्न मिल्छ? एक्जिस्टिङ सेयर होल्डर, पुराना लगानीकर्ताहरूले जोसित कम्पनीको अगाडि नै सेयर छ, उनीहरू अगाडि नै कम्पनीको सेयर सदस्यहरू हुन्, त्यस्तो कम्पनीले त्यस्तो मान्छेले मात्रै सेयर किन्न पाउने गरी कम्पनीले सेयर इस्यु गर्यो भने त्यसलाई राइट अफरिङ भनिन्छ। राइट अफर गर्दाखेरि कम्पनीले सम्झिनु, यदि मानिलिउँ एबिसी कम्पनीले राइट अफर गर्दैछ, यो कम्पनीको बजारमा सेयरको मूल्य चाहिँ अहिले ₹200 छ भने कम्पनीले राइट अफर गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि उसले थप नयाँ सेयर बेच्ने हो भने अब प्राइस कति राख्ने भन्दाखेरि 200 भन्दा कम्ती राख्नुपर्छ। किन 200 भन्दा कम्ती राख्नुपर्छ भन्दाखेरि यदि कम्पनीले आफ्नो थप सेयर बेच्दाखेरि प्राइस 200 भन्दा बढी राख्यो भने त्यो कम्पनीको सेयर बिक्री हुँदैन। किन बिक्री हुँदैन? उसले त्यही कम्पनीको सेयर बजारमा ₹200 पाइराखेको छ भने मान्छेले 200 भन्दा बढी हालेर किन्छन्, किन्दैनन्। त्यसो भए राइट सेयर इस्यु गर्दाखेरि कम्पनीले के गर्नु पर्दो रहेछ भन्दाखेरि आफ्नो प्राइस चाहिँ, बेच्ने प्राइस चाहिँ मार्केट प्राइस भन्दा कम्ती राख्नुपर्छ। कति कम्ती राख्ने भन्दाखेरि जति पनि राख्न सक्छ, 200 भन्दा कम्ती अथवा करेन्ट मार्केट प्राइस भन्दा कम्ती जति पनि राख्न सक्छ। त्यो प्राइसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सब्सक्रिप्सन प्राइस। सब्सक्रिप्सन प्राइस, यसलाई PS ले डिनोसन गर्छ हामी। सब्सक्रिप्सन प्राइस भनेको के रहेछ भन्दाखेरि कम्पनीले राइट सेयर इस्यु गर्दाखेरि पब्लिकलाई अफर गरेको प्राइसलाई चाहिँ सब्सक्रिप्सन प्राइस भनिन्छ। 200 को सेयर कम्पनीले बेचिदियो कतिमा? 150 मा नयाँ सेयर बेचिदियो। यो 150 भनेको चाहिँ के भयो? अब सब्सक्रिप्सन प्राइस, किन्न पाउने प्राइस, राइट सेयर किन्न पाउने प्राइसलाई चाहिँ सब्सक्रिप्सन प्राइस भनिन्छ। सम्झिनु, तपाईले क्वेशनमा सब्सक्रिप्सन प्राइस देख्ने बित्तिकै यो न्युमेरिकल राइट सेयरसँग रिलेटेड हो भनेर बुझ्नु पर्यो। अब अर्को कुरो राइट सेयर गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि राइट सेयर आइसकेपछि के हुन्छ भन्दाखेरि बजारमा कम्पनीको सेयरको मूल्य समायोजन हुन्छ, प्राइस एडजस्टमेन्ट हुन्छ। राइट सेयर आइसकेपछि बजारमा कम्पनीको सेयरको प्राइस घट्छ। अब यो कम्पनीको राइट सेयर आउनुभन्दा अगाडि कम्पनीको बजारमा सेयर मूल्य 200 मा कारोबार भइरहेको थियो, कम्पनीले 150 मा राइट सेयर बेच्दियो भने यो राइट सेयर आइसकेपछि कम्पनीको के हुन्छ? सेयरको बजार मूल्य घट्छ। यो कम्पनीको सेयर प्राइस 200 बाट अब घट्छ। घटेर कति हुन्छ भन्दा कतिले घट्छ? भ्यालु अफ राइट बराबर घट्छ। यो हामी न्युमेरिकलमा गरेरै हेर्छौँ। अहिले मैले सरसर्ती भन्दै आइपिओ, एफपिओ र राइट अफरिङको बारेमा भन्दै, हामीलाई इम्पोर्टेन्ट भनेको राइट अफरिङ हो। राइट अफरिङको क्वेशन कसरी चिन्ने भन्दाखेरि राइट अफरिङको क्वेशन भनेको हामीले सब्सक्रिप्सन प्राइस देख्ने बित्तिकै यो क्वेशन भनेको राइट अफरिङको क्वेशन हो भनेर चिन्न सकिन्छ। सब्सक्रिप्सन प्राइस भनेको कम्पनीले राइट सेयर इस्यु गर्दाखेरि राइट सेयर किन्न मिल्ने प्राइस, राइट सेयर कतिमा इस्यु गरेको छ त, त्यो इस्यु गरेको प्राइसलाई चाहिँ सब्सक्रिप्सन प्राइस भनिन्छ। सब्सक्रिप्सन प्राइस जहिले पनि के हुन्छ? मार्केट प्राइस भन्दा कम्ती हुन्छ। यसो बुझ्नेलाई त, जान्नेलाई त क्वेशनमा यसो हेर्दै चिनिहाल्नुहुन्छ, क्वेशन पढ्दै बुझिहालिन्छ सब्सक्रिप्सन प्राइस कुन हो र मार्केट प्राइस कुन हो, सजिलै चिन्न सकिन्छ। जसले क्वेशन पढेर क्वेशनमा चिन्न सक्नुहुन्न नि सब्सक्रिप्सन प्राइस कुन हो, अब मार्केट प्राइस कुन हो चिन्न सक्नु भएन भने यसो हेर्नु, जुन चाहिँ ठुलो छ त्यो भनेको मार्केट प्राइस हुन्छ, जुन चाहिँ सानो छ त्यो सब्सक्रिप्सन प्राइस हुन्छ। पछि क्वेशन गर्दा पनि हामी मजाले बुझिहाल्छौँ। मैले फर्मुलामा लगेँ राइट अफरिङ। इफ द सेयर आर सोल्ड टु द एक्जिस्टिङ सेयर होल्डर देन इट इज कल्ड राइट अफरिङ। राइट अफरिङ भनेको के रहेछ भन्दाखेरि यदि कम्पनीले आफ्नो सेयर चाहिँ एक्जिस्टिङ सेयर होल्डरलाई, आफ्नो सेयर धनीहरूलाई मात्रै, आफ्नो कम्पनीको सेयर भएको मान्छेलाई मात्रै सेयर बेच्छ भने
त्यसलाई के भनिन्छ राइट अफरिङ भनिन्छ। राइट अफरिङको फर्मुला यो फर्मुलाहरु यति फर्मुलाहरु चाहिँ एकदम मजाले पढ्दिनु ल। यो एउटा दुईटा तीनटा चारटा यो यति फर्मुलाहरु चाहिँ मजाले पढ्दिनु। यो चारटा फर्मुला मजाले पढ्दिनु भयो भने तपाईले क्वेशन सोध्ने भनेकै तपाईलाई राइट अफरिङको यही चारटा फर्मुला भन्दा बाहिर रहेर क्वेशन सोध्दैन। सम्झिनु म्युटमा बस्नु ल। अब चाहिँ नआओस्। अब नम्बर अफ राइट्स टु पर्चेस वन न्यू शेयर। अब यहाँनिर एउटा फर्मुला छुटेछ। एउटा फर्मुला यहाँ लेखिहाल्नु न, मैले यहाँनिर त्यतिकै थपिदिएँ। यहाँनिर पहिलो फर्मुला नम्बर अफ शेयर्स टु बी सोल्ड। नम्बर अफ शेयर्स टु बी सोल्ड भनेको यसको फर्मुला के हुन्छ भन्दाखेरि फन्ड्स टु बी रेज डिवाइडेड बाई पीएस लेखिदिए। पीएस भनेको सब्सक्रिप्सन प्राइस हो। अब नम्बर अफ शेयर्स टु बी सोल्ड। अब कम्पनीलाई मानिलिउँ कम्पनीलाई 10 लाख रुपैयाँ पैसा चाहिएको छ। यो 10 लाख रुपैयाँ पैसा चाहिँ कम्पनीले राइट शेयर बेचेर ल्याउँदैछ भने 10 लाख रुपैयाँ पैसा ल्याउनका लागि चाहिँ कम्पनीले कतिवटा शेयर बेच्नुपर्छ भनेर क्वेशनले सोध्छ भने त्यसलाई के भनिन्छ नम्बर अफ शेयर्स टु बी सोल्ड। नम्बर अफ शेयर्स टु बी सोल्ड भनेको फन्ड्स टु बी रेट, कम्पनीलाई पैसा कति चाहिएको डिवाइडेड बाइ सब्सक्रिप्सन प्राइस। डिवाइडेड बाइ सब्सक्रिप्सन प्राइस गरिदियो भने नम्बर अफ शेयर्स टु बी सोल्ड निस्किन्छ। त्यसो भए नम्बर अफ राइट पर्चेस टु वन न्यू शेयर। अब अघि हामीले के भनेको छौं भन्दाखेरि राइट शेयर भनेको के हो भन्दाखेरि आफू पुरानो शेयर धनीहरुले मात्रै, आफ्नो शेयर होल्डरहरुले मात्रै शेयर किन्न पाउने गरी कम्पनीले शेयर इस्यु गर्छ भने त्यसलाई राइट अफरिङ भनेको थियौं। अब नम्बर अफ राइट टु पर्चेस वन न्यू शेयर। अब तपाईले कम्पनीले इस्यु गरेको राइट शेयर किन्नको लागि एउटा थप नयाँ शेयर किन्नको लागि तपाईले एउटा नयाँ शेयर किन्नको लागि तपाईसित पुरानो कतिवटा शेयर हुनुपर्छ भनेर सोधेको हो क्या। एउटा नयाँ शेयर किन्नको लागि कतिवटा पुरानो शेयर हुनुपर्छ त्यसलाई नम्बर अफ राइट भनिन्छ। सम्झिनु यो क्वेशनको न्यूमेरिकल गरिन्जेल, यो च्याप्टर गरिन्जेल वन शेयर भनेको के हो तपाईको वन राइट हो। एउटा शेयर भन्नु र एउटा राइट भन्नु बराबरी हो। हजारवटा शेयर भन्नु र हजारवटा राइट भन्नु बराबरी हो। त्यसो भए नम्बर अफ राइट टु पर्चेस वन न्यू शेयर। तपाईलाई एउटा शेयर किन्नको लागि तपाईसित पुरानो शेयर कतिवटा हुनुपर्छ भनेर सोधेको क्या यो नम्बर अफ राइट। यसलाई ह्याजले डिनोसन गरिन्छ। अब थ्योरेटिकल भ्यालु अफ राइट। थ्योरेटिकल भ्यालु, फेयर भ्यालु भनेको जहिले पनि हामीले क्याल्कुलेट गरेको भ्यालु ल। सम्झिनु जहिले पनि शेयरको पनि थ्योरेटिकल भ्यालु हुन्छ, एउटा थ्योरेटिकल भ्यालु हुन्छ, एउटा मार्केट भ्यालु हुन्छ। थ्योरेटिकल भ्यालु भनेको हामीले क्याल्कुलेट गरेको भ्यालु, वास्तवमा हुनुपर्ने भ्यालु चाहिँ थ्योरेटिकल भ्यालु भनिन्छ। क्याल्कुलेट गरेर निकालेको भ्यालु थ्योरेटिकल भ्यालु। बजारमा डिमान्ड र सप्लाईको आधारमा क्रिएट भएको भ्यालुलाई चाहिँ मार्केट भ्यालु भनिन्छ। बजारमा कम्पनीको शेयरको डिमान्ड सप्लाईको आधारमा मेन्टेन भएको भ्यालुलाई चाहिँ मार्केट भ्यालु भनिन्छ। थ्योरेटिकल भ्यालु भन्ने बित्तिकै तपाईले हामीलाई निकाल भनेको भ्यालु, हामीले क्याल्कुलेट गरेको भ्यालुलाई बुझ्नु पर्यो। थ्योरेटिकल भ्यालु अफ राइट इफ स्टक सेल्स राइट अन। राइट अन भनेको यदि कम्पनीको स्टकको प्राइस चाहिँ स्टकको प्राइसमा चाहिँ मूल्य समायोजन हुनुभन्दा अगाडिको राइटको भ्यालु भनेको। यसको फर्मुला भिआर भ्यालु अफ राइट इज इक्वल्स टु P0 माइनस PS डिवाइडेड बाइ हैज प्लस 1। P0 माइनस PS। P0 भनेको करेन्ट मार्केट प्राइस माइनस PS भनेको सब्सक्रिप्सन प्राइस डिवाइडेड बाइ हैज भनेको यही राइट प्लस 1 गर्यो भने हाम्रो के निस्किन्छ थ्योरेटिकल भ्यालु अफ राइट। एउटा राइटको भ्यालु निस्किन्छ। अब थ्योरेटिकल भ्यालु अफ स्टक इफ स्टक सेल्स राइट अन अथवा एक्स राइट प्राइस। हामीले थर्ड इयरमा पनि पढेको थियौं नि एक्स राइट प्राइस भनेर, एक्स RIGST एक्स राइट प्राइस भनेर पढेको थियौं। अब यो एक्स राइट प्राइस भनेको के हो भन्नु त, यो एक्स राइट प्राइसलाई P ले डिनोसन गरिन्छ। यो एक्स राइट प्राइस भनेको चाहिँ कुनै पनि कम्पनीले राइट शेयर ल्याइसकेपछि, राइट शेयर आइसकेपछि मूल्य समायोजन भइसकेपछिको प्राइसलाई एक्स राइट प्राइस भनिन्छ। EXX यो एक्स छ नि, यो एक्स को मिनिङ हुन्छ एक्सक्लुडिङ राइट। राइटको भ्यालु घटाइसकेपछिको शेयरको प्राइसलाई के भनिन्छ एक्स राइट प्राइस भनिँदो रहेछ। EXX भनेको एक्सक्लुडिङ, एक्सक्लुडिङ भनेको हटाउनु अथवा हटाउनु राइट। केलाई हटाउनु राइटलाई। एक्सक्लुडिङ राइट भनेको एक्स राइट भनेको एक्सक्लुडिङ राइट प्राइस। शेयरको बजार मूल्यमा राइटको भ्यालु घटाइसकेपछिको प्राइसलाई एक्स राइट प्राइस भनिन्छ। सिम्पली को बुझ्दाखेरि अब यहाँनिर एक्स राइट प्राइस हेर्नु त थ्योरेटिकल भ्यालु अफ राइट यहाँ कहाँ छ P0 माइनस BR। P0 माइनस BR अथवा यसलाई हामीले P0 इन्टु हैज प्लस PS डिवाइडेड हैज प्लस 1 गरेर पनि निकाल्न सकिन्छ। सम्झिनु जहिले पनि कम्पनीले
राइट सेयर ल्याउँछ भने राइट सेयर आइसकेपछि कम्पनीको बजार सेयरको बजार मूल्य घट्छ, मार्केट प्राइस घट्छ। कतिले घट्छ भन्दाखेरि भ्यालु अफ राइट बराबर घट्छ। भ्यालु अफ राइट जति आउँछ त्यो बराबर मूल्य समायोजन हुन्छ, सेयरको प्राइस घट्छ। त्यो घटेको प्राइसलाई चाहिँ राइट घटाइसकेपछिको प्राइसलाई चाहिँ के भनिँदो रहेछ? एक्स राइट प्राइस भनिन्छ। यो यसरी पनि निकाल्न सक्यो, यसरी पनि निकाल्न सक्यो। हामीले अगाडि नै भ्यालु अफ राइट निकालेको छौँ भने यो फर्मुला लाउने, अगाडि भ्यालु अफ राइट निकालेको छैन भने यो फर्मुला लाएर पनि हामीले एक्स राइट प्राइस निकाल्न सकिन्छ। अर्को छ थ्योरेटिकल भ्यालु अफ राइट इफ सेल्स एक्स राइट। इफ सेल्स एक्स राइट। अब यहाँनिर पनि भ्यालु अफ राइट निकाल्ने फर्मुला यहाँ पनि छ, भ्यालु अफ राइट निकाल्ने फर्मुला यहाँ पनि छ। अब कुन फर्मुला कतिखेर युज गर्ने हेर्नु ल। यदि कम्पनीले तपाईँलाई क्वेसनमा राइट अन भन्छ भने यो फर्मुला लाउनु। यो फर्मुला चाहिँ कतिखेर लाउने भन्दाखेरि कम्पनीले क्वेसनमा एक्स राइट प्राइस दिएर, आफैले एक्स राइट प्राइस दिएर भ्यालु अफ राइट निकाल भन्छ भने यो फर्मुला लाउनु। क्वेसनले दिएकै हुन्छ एक्स राइट प्राइस भनेर दिएकै हुन्छ, क्वेसनले एक्स राइट प्राइस आफैले दिएर भ्यालु अफ राइट निकाल भन्छ भने यो फर्मुला लाउनु पर्यो। होइन भने सधैँ हामी भ्यालु अफ राइट निकाल्नको लागि माथिकै फर्मुला लाउँछौँ, जसलाई राइट अन पनि भनिन्छ। अब अर्को कम्पनीले राइट अफरिङ चाहिँ किन गर्छ त? जेनरल क्यास अफरिङ गर्न छोडेर राइट अफरिङ किन गर्छ भन्दाखेरि कम्पनीले आफ्नो सेयर धनीहरूलाई मात्रै सेयर किन बेच्छ, सबैलाई किन मिल्ने गरी सेयर किन इस्यु गर्दैन भन्दाखेरि इट इज अ फास्ट सोर्स अफ रेजिङ फन्ड। अब राइट सेयर बेच्दाखेरि कम्पनीलाई छिटो हुन्छ। जेनरल क्यास अफरिङ गर्नुभन्दा राइट अफरिङ गर्नु कम्पनीलाई छिटो हुन्छ। इट इन्कर्स लो कस्ट। अब यसलाई खर्च पनि खर्च कम्ती हुन्छ, फ्लोटेसन कस्ट कम्ती हुन्छ राइट सेयर इस्यु गर्दाखेरि। इट प्रोटेक्ट्स द पावर अफ कन्ट्रोल अफ एक्जिस्टिङ सेयर होल्डर। अब कम्पनीले राइट सेयर बेच्यो भने चाहिँ के हुन्छ कम्पनीलाई अर्को फाइदा भन्दाखेरि कम्पनीको सेयर होल्डर बोर्ड अफ डाइरेक्टरको टिममा नयाँ मान्छे आउने चान्स हुँदैन। पुरानै मान्छेले मात्रै सेयर किन्न पायो भने के हुन्छ, अब नयाँ मान्छे आउने चान्सै हुँदैन। भनेपछि जसको हातमा, जुन म्यानेजमेन्टको हातमा कम्पनी छ नि, त्यही म्यानेजमेन्टको हातमा कम्पनी चलाइराख्नको लागि पनि कम्पनीले राइट सेयर इस्यु गर्छ, राइट सेयर अफर गर्छ। यो त हाम्रो राइट सेयरसँग सबैभन्दा इम्पोर्टेन्ट यही पार्ट थियो। मैले सबैभन्दा बढी टाइम यही पार्टलाई दिएको छु है। पछि हिसाब गर्दा पनि बुझिहालिन्छ, गरिहालिन्छ। अब अर्को आयो क्यास अफरिङ। क्यास अफरिङ भनेको चाहिँ जोसुकैले किन्न मिल्ने गरी कम्पनीले फेरि पनि सेयर आइपिओ इस्यु गरिसकेको छ, फेरि पनि कम्पनीले जोसुकैले किन्न मिल्ने गरी सेयर इस्यु गर्यो भने चाहिँ यसलाई क्यास अफरिङ भनिन्छ। क्यास अफरिङको फर्मुला नम्बर अफ सेयर टु बी इस्युड। कम्पनीलाई चाहे जति पैसा ल्याउनको लागि कतिवटा सेयर बेच्नुपर्छ भन्दाखेरि फर्मुला यो हुन्छ। यहाँनिर एउटा नोट चाहिँ लेख्नु, क्यास अफरिङमा नोट यदि क्वेसनमा तर अहिले मैले लेखाइनँ होला। यो अहिले तपाईँलाई लेखाउँदा के लेखाएको के लेखाएको जस्तो हुन्छ, पछि म हिसाब गर्दै बुझाउँछु। यो एउटा नोट छ। प्रफिटको कुरामा, अन्डर राइटर प्रफिटको कुरामा कोही बेला प्रफिटलाई माथि लगेर जोडिन्छ। यहाँनिर घटाएको यो फर्मुला यहाँ घटाएको छ नि, कोही बेला यही प्रफिटलाई माथि लगेर जोड्ने एउटा क्वेसन पनि छ। माथि लगेर जोड्ने अवस्था पनि आउँछ। यहाँ माथि लगेर प्रफिट जोड्ने अवस्था पनि आउँछ। त्यो कतिखेर जोड्ने कतिखेर घटाउने भन्ने कुरो नोटमा लेख्दिन मन लागेको थियो। अहिले तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ होला, त्यतिखेरै म बुझाइहाल्छु। यो क्यास अफरिङको कुरो थियो। अब हामीले जम्मा पढ्नुपर्ने कुरा यही 4टा हो क्या। 4टा कुरामा के पर्यो भन्दाखेरि पहिलो पर्यो त हामीले सेयर होल्डर इक्विटीसँग रिलेटेड। अर्को भनेको भोटिङ राइट। अर्को भनेको राइट अफरिङ। अर्को भनेको क्यास अफरिङ। यो 4टा कुरो पढ्यो। सेयर होल्डर इक्विटीमा पनि हामीले आज के बुझ्यो भन्दाखेरि अथराइज सेयर भनेको के हो, इस्युड सेयर भनेको के हो, अनि ट्रेजरी स्टक भनेको के हो, अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको के हो। यो 4टा कुरो बुझ्यो। अथराइज सेयर भनेको के हो, इस्युड सेयर भनेको के हो, ट्रेजरी स्टक भनेको के हो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको, यो 4टा कुरो हामीले सेयर होल्डर इक्विटीमा बुझ्यो। अनि त्यस पछाडि सेयर प्रिमियम भनेको के हो, रिटेन अर्निङ भनेको के हो, कमन स्टक भनेको के हो, त्यति कुरो बुझ्यो। भोटिङ राइटमा हामीले 2टा कुरो बुझ्यो। एउटा भनेको क्युमुलेटिभ भोटिङ सिस्टम, अर्को भनेको नन क्युमुलेटिभ भोटिङ सिस्टम। यसलाई मेजोरिटी भोटिङ सिस्टम र माइनोरिटी भोटिङ सिस्टम पनि भनिँदो रहेछ। अब माइनोरिटी भोटिङ सिस्टम भयो भने कम्पनीको बोर्ड अफ डाइरेक्टर हुनको लागि हामीसित कतिवटा भोट आवश्यक छ, र मेजोरिटी भोटिङ सिस्टम भयो भने हामीले
कम्पनीको डाइरेक्टर हुनको लागि कतिवटा सेयर आवश्यक अथवा भोट आवश्यक छ त्यो कुरो निकाल्ने फर्मुलाहरूको बारेमा डिस्कस गर्यौँ। हामीले के भनेर बुझ्यौँ भन्दाखेरि माइनोरिटी भोटिङ सिस्टममा चाहिँ सानातिना लगानीकर्ताहरू पनि सेयरको कम्पनीको बोर्ड अफ डाइरेक्टरको समितिमा इलेक्ट भएर जाने चान्स हुँदो रहेछ। मेजोरिटी भोटिङ सिस्टममा चाहिँ ठुला लगानीकर्ताहरू मात्रै बोर्ड अफ डाइरेक्टर हुन पाउने प्रावधान हुन्छ। मिनिमम 50% भन्दा बढी सेयर हुनुपर्छ। अर्को बढ्यौँ राइट अफरिङ। राइट अफरिङ भनेको के रहेछ भन्दाखेरि यदि कम्पनीले आफ्नो सेयर आफ्नै सेयर होल्डरलाई मात्रै किन्न मिल्ने गरी इस्यु गर्छ भने त्यसलाई राइट अफरिङ भनिँदो रहेछ। राइट अफरिङ गर्दाखेरि कम्पनीले के गर्नु पर्दो रहेछ भन्दाखेरि बजार मूल्यभन्दा कम्तीमा सेयर बेच्नु पर्दो रहेछ। किन बजार मूल्यभन्दा कम्तीमा सेयर बेच्नु पर्दो रहेछ भन्दाखेरि यदि कम्पनीले बजार मूल्यभन्दा बढीमा सेयर बेच्न खोज्छ भने, राइट सेयर बेच्न खोज्छ भने त्यो अवस्थामा कम्पनीको सेयर बिक्री हुँदैन। त्यही भएर जहिले पनि राइट सेयर बेच्दाखेरि बजार मूल्यभन्दा कम्ती प्राइसमा बेच्नु पर्यो। हो त बेच्न राखेको प्राइस चाहिँ राइट सेयरलाई बेच्न तोकेको प्राइस चाहिँ सब्सक्रिप्सन प्राइस हो भनेर पढ्यौँ। अर्को के बुझ्यौँ राइट अफरिङमा भन्दाखेरि राइट अफरिङ आइसकेपछि कम्पनीको राइट सेयर आइसकेपछि सेयरको बजार मूल्य घट्छ भन्यौँ। सेयर बजार मूल्य घट्छ, कतिले घट्छ भन्दाखेरि भ्यालु अफ राइट बराबर घट्छ भन्यौँ। त्यसको फर्मुलाहरू पनि हामीले डिस्कस गर्यौँ। अब कम्पनीले सधैँ क्यास अफरिङ छोडेर राइट अफर किन गर्दो रहेछ भन्दाखेरि राइट अफर गर्दाखेरि कम्पनीलाई के हुँदो रहेछ भन्दाखेरि छिटो पैसा कलेक्ट गर्नको लागि सबैभन्दा छिटो माध्यम भनेको राइट अफरिङ। अर्को भनेको कम खर्चिलो, खर्च पनि कम हुने भयो। अर्को भनेको यसले नयाँ कम्पनीको व्यवस्थापन समितिमा नयाँ मान्छे आउने चान्स के हुँदो रहेछ कम्ती हुँदो रहेछ। नयाँ मान्छेलाई आउन दिँदैन रहेछ। त्यसो भए कम्पनी पुरानो सेयर होल्डरको सेयर धनीहरूको हातमा चल्ने भयो। नयाँ मान्छे आएनन् भनेपछि जसले कम्पनी चलाइरहेको छ बोर्ड अफ डाइरेक्टरमा जो छ उनीहरूकै हातमा कम्पनी चल्ने भयो। आफ्नो पावरलाई जोगाइराख्नको लागि पनि कम्पनीले राइट अफर इस्यु गर्छ। अर्को पढ्यौँ हामीले क्यास अफरिङ। क्यास अफरिङ भनेको चाहिँ कम्पनीले यदि आफ्नो सेयर जोसुकैलाई किन्न मिल्ने गरी इस्यु गर्छ भने त्यसलाई क्यास अफरिङ भनिँदो रहेछ। यति कुरा हामीले आजको क्लासमा डिस्कस गर्यौँ। अब तपाईँलाई कुन कुरो चाहिँ अझै भन्दैदेखि हुन्थ्यो जस्तो लागेको छ भने सोध्नु ल। न्युमेरिकल पार्टमा त हामी अब गइएन आज। सर यो राइट अफरिङ हुन्छ नि कुनै पनि कम्पनीले राइट अफर गर्दाखेरि चाहिँ हजुर आइपिओ भन्दा चाहिँ किन लङ टाइम राख्छ कि आइपिओ 4-5 दिनको हुन्छ, अब राइट अफरिङ चाहिँ 20 देखि 1 महिनाको टाइम राखेको हुन्छ कि किन राखेको हुन्छ जस्तो फर भन्दाखेरि इक्जाम्पल मैले बुझेँ किन लामो टाइम राखेको हुन्छ भन्दाखेरि आइपिओ जोसुकैले भर्न मिल्ने भयो। हेर्नु है, आइपिओ जोसुकैले भर्न मिल्ने भयो छिटै बिक्री हुन्छ क्या। जोसुकैले किन्न पायो भनेपछि त छिटै बिक्री हुन्छ नि त, होइन र? अब राइट सेयर चाहिँ अब जोसुकैले किन्न पाएन क्या, सीमित मान्छेहरूले मात्रै किन्न पाए। सीमित मान्छेले मात्रै किन्न पाएपछि त अब लङ टाइम दिनु पर्यो नि त, पैसा नहुन सक्छ, के हुन सक्छ। त्यही भएर राइट सेयरको लागि चाहिँ बढी टाइम राखेको हुन्छ। आइपिओ चाहिँ सबैले किन्न पाउँछन्, छिटै बिक्री हुन्छ, भइगयो। राइट सेयर चाहिँ सबैले किन्न पाएनन्, सीमित मान्छेहरूले मात्रै किन्न पाए, त्यही भएर हो। अर्को कुरो यहाँ आउँदा मैले भनिहालेँ, सम्झिराख्नु। नेपालको मार्केटको केसमा यदि तपाईँले राइट सेयर भर्दै कुनै कम्पनीको सेयर तपाईँसित छ, त्यो कम्पनीले राइट सेयर ल्याउँदैछ भने तपाईँले त्यो कम्पनीको राइट सेयर भर्नै पर्छ। भर्नु भएन भने तपाईँलाई घाटा हुन्छ। ल पछि हिसाबमा हेर्छौँ हामी। नेपालको मार्केटको केसमा त तपाईँले राइट बेच्न पनि पाइँदैन, राइट बेच्नै पाइँदैन। अरू मार्केटमा राइट बेच्न पाइन्छ, आफ्नो राइट बेच्न पाइन्छ। नेपालको केसमा राइट बेच्नै पाइँदैन। राइट बेच्न नपाएपछि तपाईँले आफ्नो राइट एक्सर्साइज गर्नै पर्छ, युटिलाइज गर्नै पर्छ। युटिलाइज गर्नुहुन्न भने तपाईँलाई घाटा लाग्छ। त्यही भएर कुनै पनि कम्पनीको सेयर किन्नु भएको छ, त्यो कम्पनीले राइट सेयर ल्याएको छ भने त्यो कम्पनीको राइट सेयर तपाईँले भर्नै पर्छ। भर्नुहुन्न भने तपाईँलाई घाटा लाग्छ। फेरि भरेर तपाईँलाई फाइदा चाहिँ हुने होइन। राइट सेयर भरेर तपाईँलाई हो मलाई त फाइदा भयो, सेयर सस्तोमा किन्न पाएँ, होइन। तपाईँको राइट सेयर आइसकेपछि पनि तपाईँको राइट सेयर आउनुभन्दा तपाईँको 1 लाखको सेयर थियो, राइट सेयर भर्नुभयो, राइट सेयर आइसकेपछि तपाईँको सेयर 1 लाखकै हुन्छ। तपाईँको सेयरको भ्यालुमा कुनै चेन्ज आउँदैन, खालि सेयर सङ्ख्या मात्रै बढ्ने हो। यति कुरो बुझिराख्नु, मैले भनिदिइराखेँ, पछि हिसाबमा पनि हामी हेरिहालिन्छ। अरू केही छ भने सोध्नु ल। जसले सेयर मार्केटमा कारोबार गर्दै हुनुहुन्छ उहाँहरूको लागि बुझ्न यो राइट सेयर भनेको के बुझ्न खासै साह्रो पर्दैन, सजिलै बुझ्नुहुन्छ। अब सेयर मार्केटमै को बारेमै थाहा नहुनेको लागि चाहिँ यो के हो राइट, के हो क्यास अफरिङ अलिकति अप्ठ्यारो हुनसक्छ। हामी हिसाब सबैले बुझ्ने गरी गरि नै हाल्छौँ। ओके,
ओके सर, एकदम इम्पोर्टेन्ट कुरा पढाउनु भयो सरले। यिनी सर मेन पोइन्टहरू जस्तै यो मेन पोइन्टहरू अघि जुन पढाउनु भएको चाहिँ एकदमै काम लाग्ने पोइन्ट छन् सर। यसको एउटा सानो नोट पनि दिनुभयो भने हामीलाई एकदम आभारी हुने थियौँ सर। नोट चाहिँ मलाई दिन मन लागेर पनि म दिन चाहिँ सक्दिनँ। नोट बनाउनु मसित फुर्सदै टाइमै नभएर हो क्या, नभए नोट चाहिँ मलाई बनाउन यसरी नोट यो पनि एकदम पोहोर बनाएको थियो र हतार यो गरेर भएको हो। सेयर भर्ने मात्र गरेछ, राम्रो कुरो। तपाईँले सेयर भर्ने मात्रै गर्नुभएको छ भने आइपिओ मात्रै भर्दै जानुहोस्, सेकेन्ड्रीमा हात नहाल्नुहोस्। जबसम्म तपाईँलाई कम्प्लिट ज्ञान हुँदैन सेकेन्ड्रीमा नछिर्नुहोस्। सेकेन्ड्रीमा छिर्नु भनेको तपाईँले आधी ज्ञान लिएर आधी नलेज लिएर सेकेन्ड्रीमा छिर्नुभयो भने तपाईँ सकिनुहुन्छ, डुब्नुहुन्छ। तर पनि अहिलेको अवस्थामा चाहिँ तपाईँले आँखा चिम्लेर छिर्दा पनि हुन्छ। अहिलेको अवस्थामा आँखा चिम्लेर जुन ओ सेयर सर, लिएर मैले चाहिँ अस्ति 1800 हुँदाखेरि छिरेको सर। अस्ति 2000 हो, क्रस भएपछि बेचिदिएको सबै सर। हुन्छ। यो अवस्था भनेको अहिलेको अवस्थामा चाहिँ तपाईँलाई विदाउट नलेज छिर्नु भयो भने पनि तपाईँसित आफ्नै पैसा छ भने आफ्टर 8-9 महिना पछाडि तपाईँले फाइदा कमाउने नै हुन्छ, कमाउनुहुन्छ। पहिले चाहिँ त्यो बुलिस मार्केट थियो। बुलिस मार्केटमा चाहिँ अब भन्न सकिँदैन मार्केट कतिखेर घट्छ। अहिले बियरिस मार्केटमा छौँ हामी। बियरिस मार्केटमा सेयर किनेर राख्ने हो, बेच्ने होइन। त्यो कुरो हामीले तपाईँहरूले अब यो इन्भेस्टमेन्टको छ नि च्याप्टर नम्बर 2 मार्केट एन्ड ट्रान्जेक्सनमा, त्यहाँनिर बियरिस मार्केटमा के गर्ने, बुलिस मार्केटमा के गर्ने, लङ पोजिसन कतिखेर लिने, सर्ट पोजिसन कतिखेर लिने, त्यो सबै पढि नै हाल्नुहुन्छ। त्यो कुरो चाहिँ हामी यहाँ कर्पोरेटमा गर्दैनौँ। सेयर भर्ने मात्रै गर्नुभएको छ भने भर्नु पनि भर्दै राख्नु। आइपिओ हो, तर अहिले त प्रिमियममा आएको आइपिओले पनि डुबाउँछ, विचार गरेर भर्नु। ओके सर। ल अब हिसाब चाहिँ हामी भोलि गर्छौँ। ल नयाँ केही कुरो सोध्नु छ भने यसो भनेको कुरो सोध्नु ओके मन लाग्यो भने सोध्नु, होइन भने भोलि रहेको कुरोहरू हिसाबको कुरो त हामी हिसाबमै सर्लङ्ग हुने गरी बुझ्छौँ। यो चाहिँ हामीलाई सामान्य ज्ञानको लागि मात्रै भनेको थिएँ अहिलेको कुरोहरू मैले। छ केही? छैन सर। ल अर्को कुरो भनिहालेँ, सिबिएम पढ्ने हामी कोही जोइन भएको छौँ? नयाँ कोर्स है, पुरानो कोर्स होइन, नयाँ कोर्स सिबिएम पढ्ने यहाँ कोही छौँ? एकजना हाम्रो ताराजी हुनुहुन्छ, यहाँ अहिले क्लासमा देखिरहेको छुइनँ मैले, उहाँ पढ्नुहुन्छ। अरू कोही छौँ सिबिएम पढ्ने नयाँ कोर्स? ल हुनुहुन्न भने अब मैले सिबिएम क्लास आज पनि थियो, नयाँ कोर्सको कोही हुनुहुन्न रहेछ। पुरानो कोर्सको कतिजना छौँ हुनुहुन्छ? पुरानो कोर्स हुनुहुन्छ म भने सर एकजना। हजुर, म छु एकजना, दुईजना भयौँ। पुरानो कोर्स हो। पुरानो कोर्सको चाहिँ हामी 6-7 जना भयौँ भने अर्को पुरानै कोर्सको म क्लास गराइदिन्छु। होइन होइन सर, म नयाँ कोर्सको हो। ए नयाँ कोर्सको एकजना। अरू हजुर। हाम्रो तारा भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न रहेछ। ठिकै छ, अब हामी पहिले फिक्स हौँ कि नयाँ कोर्सको अथवा पुरानो कोर्सको दुइटै कोर्समा हामी कतिजना छौँ, अनि चाहिँ सिबिएम क्लास गरौँ होला। अहिले एकजनालाई मात्रै क्लास दिनको लागि अब त्यति इफेक्टिभ पनि हुँदैन होइन। छोटो छ कोर्स, हामी मजाले सकिहाल्छौँ, त्यसमा टेन्सन लिने विषय नै छैन। आजलाई के सिबिएम भनेको सर? कमर्सियल ब्याङ्क म्यानेजमेन्ट। हाम्रो तपाईँ यस्तो छ भने त फाइनेन्सको स्पेसिफिकेसनभित्र यो कर्पोरेट र तपाईँ कर्पोरेट र इन्भेस्टमेन्ट त पढिहाल्नुभयो। अर्को सिबिएम र एफआइएम भन्छ क्या, फाइनेन्सियल इन्स्टिट्युसन म्यानेजमेन्ट भन्छ। यो दुइटामा तपाईँको हजुर अप्सन सर। हुन्छ कुन पढ्नुहुन्छ त्यही अनुसार। मैले इन्ड गरेँ ल अब यसलाई त्यसो भए।